आउनुस् आज हाम्रो इंग्लिश गुरु च्यानलमा यी कुराहरू सिकौं। सुरु गरौं एनीबाट। एनीको अर्थ हुन्छ कुनै अथवा जुनसुकै। तपाईसँग कुनै परिचय पत्र छ भनेर सोध्नु पर्यो भने डु यु ह्याभ एनी आईडी? डु यु ह्याभ एनी आईडी? एनीको दुईवटा अर्थ के छ? कुनै र जुनसुकै। कुनै अर्थमा एनी प्रश्नमा प्रयोग हुन्छ। जस्तै यो वाक्यमा तपाईको कुनै परिचय पत्र छ भनेर सोध्दा Do you have any ID? नकारात्मक वाक्यमा पनि एनीको यो पहिलो अर्थ कुनै प्रयोग हुन्छ। यो वाक्य हेर्नुस्, He doesn't have any friends. उसको कुनै साथी छैन। He doesn't have any friends. अब यो हो एनीको दोस्रो अर्थ, जुनसुकै। He likes any movie. उसलाई जुनसुकै चलचित्र मन पर्छ। He likes any movie. चलचित्रलाई प्राय अमेरिकनहरूले मुभी भन्छन् र ब्रिटिशहरूले फिल्म। ब्रिटिशले फिल्म, अमेरिकनले मुभी। He likes any movie. Anybody, कसै, कोही अथवा जो कोही, कुनै व्यक्तिलाई जनाउँछ यो शब्दले। वाक्य हेरौं, Don't tell anybody. कसैलाई नभन्नु है। Don't tell anybody. Anybody को अर्को उदाहरण, तपाई कसैको घर बाहिर पुगेर घरमा कोही छ भनेर सोध्नु पर्दा अंग्रेजीमा यसरी सोध्नुहुन्छ, Anybody home? फेरि एकचोटी सुन्नुस्, Anybody home? घरमा कोही छ भनेर सोध्नु पर्दा प्राय यसरी नै सोध्ने हो, तर अलि लामो तरिकाले यसरी पनि सोध्न चाहिँ मिल्छ, Is anybody at home? अर्को पनि उदाहरण, Anybody can do this. यो जो कोहीले गर्न सक्छ अथवा यो कसैले पनि गर्न सक्छ। Anybody can do this. अब यो शब्द हेर्नुस्, anyone. यसको पनि अर्थ अघिको जस्तै हो। वास्तवमा anybody र anyone जुन प्रयोग गरे पनि हुन्छ, अर्थ उही हो, कसै, कोही वा जो कोही। यहाँ अघिकै वाक्यहरू छन्, एनीबडी को सट्टामा anyone लेखिएको छ, त्यति फरक हो। सुन्नुस् है त, Don't tell anyone. कसैलाई नभन्नु है। Don't tell anyone. Anyone home? घरमा कोही छ। Anyone home? Anyone can do this. यो जो कोहीले गर्न सक्छ। Anyone can do this. Anything को अर्थ हो कुनै कुरा, केही, केही पनि अथवा जे पनि। यी सबै अर्थ झल्किने एक एक वाक्य हेरौं। पहिलो वाक्य, I'm going to the market. Do you need anything? म बजार जाँदैछु। तिमीलाई कुनै कुरा चाहिन्छ अथवा तिमीलाई केही चाहिन्छ? I'm going to the market. Do you need anything? No, I don't need anything. मलाई केही चाहिदैन। No, I don't need anything. यसरी केही भन्नु पर्दा anything. No, I don't need anything. It doesn't eat anything. यसले केही पनि खाँदैन। It doesn't eat anything. it. यसको अर्थ यो, त्यो, यसले, त्यसले हुन्छ। यो एउटा प्रोनाउन हो। प्रोनाउनहरूको बारेमा अर्कै भिडियो छ नि यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। हेर्नु भएको छैन भने हेर्नुस्। मैले च्यानलको लिंक तल कमेन्टमा दिएको छु र यो च्यानललाई सब्स्क्राइब नगर्नेले गरिहाल्नुस् है, नत्र महत्त्वपूर्ण भिडियोहरू छुट्लान् नि। ल, अब यो भिडियोलाई लाइक गर्नुस् अनि हामी अघि बढ्छौं। She can do anything. उनी जे पनि गर्न सक्छिन्। She can do anything. यो वाक्यमा anything को अर्थ भयो जे पनि। She can do anything. हामीले anything को यी चारै अर्थहरूको वाक्य हेर्यौं एक एक गर्दै। अब पालो आएको छ यो शब्दको, anyhow. यसको अर्थ हो जसरी भए पनि अथवा जसरी तसरी। वाक्यबाट यो कुरो छर्लङ्ग गरौँ है त। मलाई जसरी भए पनि यो गर्नु छ भन्नु पर्यो भने I have to do it anyhow. यसलाई फेरि एकचोटि सुनौं, I have to do it anyhow.
र तपाईले पनि सुन्दै दोहोर्याउनुहोस् है। अरूले बोलेको बुझे मात्र पुग्छ भने तपाईले सुने मात्रै हुन्छ। तर तपाईले पनि बोल्नु पर्ने छ भने बोल्ने अभ्यास त गर्नै पर्छ। मैले बोलेको प्रत्येक वाक्य सुन्नुहोस्, भिडियोलाई पज गर्नुहोस् र तपाईले पनि दोहोर्याउनुहोस्। I'll do it anyhow. जसरी भए पनि अथवा जसरी तसरी म यो गर्नेछु। I'll do it anyhow. अब यो शब्द हेर्नुहोस्, anyway. यसको पनि अर्थ अघिको जस्तै हो। anyhow र anyway दुवैको अर्थ हो जसरी भए पनि अथवा जसरी तसरी। anyhow को सट्टामा anyway प्रयोग गर्न सक्नुहुन्छ तपाईले। यी वाक्यहरू हेर्नुहोस् त, यी अघिकै वाक्य हुन्, मात्र anyhow को सट्टामा anyway लेखिएको छ। अर्थ उही हो। I have to do it anyway. मलाई यो जसरी भए पनि गर्नु छ। I have to do it anyway. I'll do it anyway. म यो जसरी तसरी गर्छु अथवा म यो जसरी भए पनि गर्छु। I'll do it anyway. अब यो हेर्नुहोस्, anyway. भर्खरै हामीले anyway को अर्थ अर्कै सिकेका थियौं, जसरी भए पनि अथवा जसरी तसरी। anyhow र anyway को एउटै अर्थ सिकेका थियौं। अब यो हो anyway को अर्को अर्थ, भिन्न अर्थ। अझ भनौं anyway को दुईवटा नयाँ अर्थ। ती के हुन् त? जे होस् र चाहिँ। वाक्यबाट सम्झाउँछु म एक एक गर्दै। जे होस् को अर्थमा यो वाक्य हेर्नुहोस्, It was difficult, but anyway we did it. त्यो गाह्रो थियो, तर जे होस् हामीले गर्यौं। It was difficult, but anyway we did it. यसरी जे होस् भन्नुपर्दा anyway. It was difficult, but anyway we did it. यो हेर्नुस्, जे होस् को अर्थमा anyway को अर्को पनि उदाहरण। तपाईको कुनै आफन्त कुनै जाँचमा अनुतीर्ण भयो। सान्त्वना र हौसला दिँदै तपाई भन्नुहुन्छ, जे होस् तिमीले सक्दो कोशिश गर्यौ। अंग्रेजीमा भन्नुपर्दा Anyway, you tried your best. फेरि एकचोटी सुन्नुहोस् र दोहोर्याउनुहोस्, Anyway, you tried your best. अब चाहिँ भन्नुपर्दा पनि anyway को प्रयोग आउँछ। हरि कहाँ छ भनेर सोध्नुपर्दा यो पहिलो वाक्य, Where is Hari? अब हरि चाहिँ कहाँ छ नि भनेर सोध्नुपर्दा चाहिँ दोस्रो वाक्य, Where is Hari anyway? फेरि एकचोटी, Where is Hari anyway? यो अर्को उदाहरण हेरौं। यी दुई वाक्यलाई हेर्नुहोस्। पहिलो वाक्य, What time is it? यसको अर्थ हो समय कति भयो। अब दोस्रो वाक्य सुन्नुहोस्, What time is it anyway? समय चाहिँ कति भयो नि। What time is it anyway? कुरो बुझ्नुभयो? यसरी चाहिँ, चाहिँ त, चाहिँ नि भनेर भन्नुपर्दा anyway. What time is it anyway? Anywhere को अर्थ हो कहीं अथवा कतै पनि। यो शब्द प्रश्नमा र नेगेटिभ सेन्टेन्स अथवा नकारात्मक वाक्यमा प्रयोग हुन्छ। Don't go anywhere until I arrive. म नआइपुगुन्जेल कहीं पनि नजानु है भनेर भन्नु पर्यो भने यसरी, Don't go anywhere until I arrive. Arrive भनेको आइपुग्नु। Anywhere को अर्थ कहीं, कहीं पनि अथवा कतै पनि। र यो हेर्नुस्, until यसको अर्थ हो जबसम्म अथवा नहुन्जेल, नपुगुन्जेल इत्यादि। जबसम्म त्यतिन्जेल, त्यसपछि लगत्तै इत्यादि शब्दहरूको अर्कै भिडियो छ है यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। च्यानलको लिंक तल कमेन्टमा छ, त्यो लिंकलाई थिचेर च्यानलमा जानुहोस् र तपाईले हेर्न छुटाउनु भएको भिडियोहरू एक एक गर्दै हेर्नुहोस्। I don't see your father anywhere. मैले तिम्रो बुवालाई कतै पनि देख्दिन त। I don't see your father anywhere. Anywhere को यो अन्तिम उदाहरण, Never go anywhere alone. एक्लै कहिले पनि कतै नजानु। Never go anywhere alone. Never को अर्थ हो कहिले पनि। Anywhere को अर्थ कहीं अथवा कतै पनि। Alone को अर्थ एक्लै। Never go anywhere alone.
जहिले भए पनि अथवा जुनसुकै बेला भन्नुपर्दा अंग्रेजीमा anytime. You can come anytime. तिमी जहिले पनि आउन सक्छौ अथवा जुनसुकै बेला आए पनि हुन्छ. You can come anytime. Call me anytime. मलाई जहिले भए पनि फोन गर्नु अथवा मलाई जुन कुनै बेला फोन गर्नु. Call me anytime. पहिले गरिरहेको काम हिजो आज हुँदैन अथवा अब उपरान्त हुँदैन भन्नुपर्दा यो शब्द anymore को प्रयोग हुन्छ. We won't ask for help anymore. अब उपरान्त हामी सहयोग माग्ने छैनौं भनेर भन्नुपर्दा अंग्रेजीमा We won't ask for help anymore. फेरि पनि म भन्छु है, यो शब्द anymore केही कुरा पहिले हुन्थ्यो तर अब हुँदैन, अब उपरान्त हुँदैन अथवा हिजो आज हुन छोडेको छ भनेर भन्नुपर्दा यो शब्दको प्रयोग हुन्छ anymore. मलाई अब उपरान्त फोन नगर भन्नुपर्दा Don't call me anymore. Don't call me anymore. यो वाक्य हेर्नुस्. I don't drink anymore. यसको अर्थ हो म पहिले पिउने गर्थे तर केही समयदेखि पिउन छोडेको छु. अहिले पिउँदिन, हिजो आज पिउँदिन, म आजकल पिउँदिन. I don't drink anymore. अर्को वाक्य I'm not afraid anymore. म हिजो आज डराउँदिन. पहिले डराउँथे तर केही समयदेखि डराउन छोडेको छु. म हिजो आज डराउँदिन. I'm not afraid anymore. अहिलेसम्म हामीले सिक्यौं any र any मिसिएका 10-12 वटा शब्दहरू र any जस्तो जस्तै अर्थ दिने अर्को पनि शब्द छ अंग्रेजीमा some. यी दुईको अर्थ उस्तै हुन्छ तर एउटै हुँदैन. उस्तै तर भिन्न अर्थ हुन्छ यिनीहरूको. त्यसैले धेरै विद्यार्थीहरू अलमलमा पर्छन्. एउटाको सट्टामा अर्को प्रयोग गर्छन् र एउटा बुझ्नु पर्नेमा अर्कै बुझ्छन्. केही वाक्यहरू हेर्दै जाउँ, तपाईलाई भिन्नता छर्लङ्ग हुनेछ र म अन्तिममा अझ सम्झाइदिनेछु. some को अर्थ हो केही अथवा अलिकति. I need some money. मलाई केही पैसा चाहिएको छ. I need some money. मलाई अलिकति पैसा सापटिदिनुहोस् न भनेर माग्नु पर्दा यसरी Can you lend me some money? Can you lend me some money? Some भनेको अलिकति अथवा केही. Can you lend me some money? Lend को अर्थ हो सापट दिनु. सापट दिनुलाई lend र सापट लिनुलाई चाहिँ भनिन्छ borrow. के म अलिकति पैसा सापट लिन सक्छु भन्नुपर्दा अंग्रेजीमा Can I borrow some money? Can I borrow some money? Borrow भनेको सापट लिनु र lend भनेको सापट दिनु. दुवै वाक्यलाई एकै ठाउँमा हेर्नुहोस् त यहाँ. पहिलो वाक्य Can you lend me some money? के मलाई अलिकति पैसा सापट दिन सक्नुहुन्छ? Can you lend me some money? दोस्रो वाक्य Can I borrow some money? के म अलिकति पैसा सापट लिन सक्छु? Can I borrow some money? पहिलो वाक्यमा छ Can you lend? दोस्रो वाक्यमा छ Can I borrow? पहिलो वाक्यमा you lend, दोस्रो वाक्यमा I borrow. पहिलो वाक्यले भन्छ तपाईले सापटी दिनुस्. दोस्रो वाक्यले भन्छ म सापटी लिन्छु. कुरो उही हो भन्ने तरिका फरक र शब्द फरक. somebody भनेको कोही अथवा कसै. ल न मलाई कसैले सहयोग गर्नु पर्यो अथवा मलाई कसैको सहयोग चाहियो भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी Come on, I need somebody to help me. Come on, I need somebody to help me. यसलाई म बिस्तारै भन्छु, सुन्नुस् अनि दोहोर्याउनुस्. Come on, I need somebody to help me. ल न, लौ न, ल त भनेर भन्नुपर्दा अंग्रेजीमा come on भन्ने गरिन्छ. यसलाई यसरी पनि लेख्न मिल्छ come on. Come on, I need somebody to help me. कसैले हामीलाई घुरिरहेको छ. अंग्रेजीमा somebody is staring at us. Somebody is staring at us. यी दुई शब्दलाई हेर्नुस्. सुन्दा उस्तै छ नि तर हिज्जेमा फरक र अर्थमा फरक. पहिलो शब्द STAIR stare. यसको अर्थ हो भर्याङ, घरको भर्याङ.
र यो दोस्रो शब्द STARE, stare, यसको अर्थ हो घुर्नु अथवा घुरेर हेर्नु अथवा हेरिरहनु। यो वाक्यलाई फेरि सुनौ। Somebody is staring at us. Someone, यसको पनि अर्थ उही हो, कोही अथवा कसै। Somebody र someone दुवै शब्दको एउटै अर्थ हो, जुन भने पनि हुन्छ। यी दुई वाक्यहरू हेर्नुहोस् त, यी अघिकै वाक्य हुन्, तर somebody को सट्टामा someone छ यिनीहरूमा। पहिलो वाक्य, I need someone to help me। दोस्रो वाक्य, Someone is staring at us। यी दुई वाक्यको अर्थ त तपाईलाई थाहा भइसकेको छ। के हो भन्नुहोस् त? ठिक भन्नुभयो। पहिलोको अर्थ हो मलाई कसैको सहयोग चाहिएको छ र दोस्रो वाक्यको अर्थ हो कसैले हामीलाई घुरेर हेरिरहेको छ। I need someone to help me. Someone is staring at us. Something भनेको केही अथवा केही कुरा। Eat something. केही खानुस् अथवा केही कुरा खानुस्। Eat something. Can you do something about it? के तपाईँ यसको बारेमा केही गर्न सक्नुहुन्छ? Can you do something about it? Somewhere भनेको कहीं, कतै वा कुनै ठाउँमा। Let's hide somewhere. कतै लुकौं न। Let's hide somewhere. यसो गरौं न, उसो गरौं न, यसो गरौं ल। यस्तो तरिकाले भन्नुपर्दा let's को प्रयोग हुन्छ। Let's hide somewhere. Something is wrong somewhere. कतै केही गलत छ। Something is wrong somewhere. Somewhere भनेको कतै, wrong भनेको गलत र something भनेको केही। Something is wrong somewhere. कुनै तरिकाले, कसै गरी अथवा जसो तसो भनेर भन्नुपर्दा अंग्रेजीमा somehow। हामीले यो कुनै तरिकाले पनि सिद्ध्याउनु पर्छ अथवा हामीले यो कसै गरी सिद्ध्याउनु पर्छ भनेर भन्नुपर्दा we need to finish it somehow. We need to finish it somehow. He saved himself somehow. उसले कुनै तरिकाले जसो तसो गरेर आफूलाई बचायो। He saved himself somehow. यो himself, herself, yourself, myself इत्यादि प्रोनाउनहरुको अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। कमेन्टमा दिएको लिंकमा गएर भिडियो पत्ता लगाएर हेर्नुहोला र हाम्रो इंग्लिश गुरुका सबै भिडियोहरु महत्त्वपूर्ण हुन्छन्। कुनै भिडियो नछुटाउनुहोला। कहिलेकाहीँ भन्नुपर्दा अंग्रेजीमा sometimes. He wears a hat sometimes. ऊ कहिलेकाहीँ टोपी लाउँछ। He wears a hat sometimes. यो शब्द sometimes यो वाक्यमा अन्तिममा आएको छ। यसलाई वाक्यको सुरुमा पनि राख्न सकिन्छ। यसरी Sometimes I worry a lot. कहिलेकाहीँ म धेरै चिन्ता गर्छु। Sometimes I worry a lot. Worry भनेको चिन्ता गर्नु। Sometimes I worry a lot. यो वाक्यमा sometimes सुरुमा आएको छ र वाक्यको बीचमा पनि राख्न मिल्छ यसलाई। यहाँ हेर्नुहोस्। We sometimes make mistakes. हामी कहिलेकाहीँ गल्ती गर्छौं। We sometimes make mistakes. यहाँ sometimes वाक्यको भित्र छ, सब्जेक्ट र verb को बीचमा। यो वाक्यमा we सब्जेक्ट हो र make verb हो र यी दुईको बीचमा छ sometimes. सब्जेक्ट के हो, verb के हो, कसरी प्रयोग गर्ने, यो सम्बन्धी विभिन्न भिडियोहरु छन् यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। कमेन्टमा दिएको लिंक थिचेर च्यानलमा जानुस्, त्यहाँ पाउनुहुनेछ। somewhat को अर्थ हो केही मात्रामा, केही हदसम्म अथवा अलिक। जस्तै I am somewhat sad today. म आज अलिक दुखित छु। I am somewhat sad today. The air here is somewhat polluted. यहाँको हावा केही मात्रामा दूषित छ। The air here is somewhat polluted. Someone र anyone यी दुई शब्द तपाईले सिकिसक्नुभयो।
अब यी दुई वाक्यको भिन्नता भन्नुहोस् त। पहिलो वाक्य call someone, दोस्रो वाक्य call anyone। भन्न सक्नुभयो, ठम्याउनुभयो? ल सुन्नुहोस्। someone को अर्थ हो कोही अथवा कसै र anyone को अर्थ हो जो कोही। अब पहिलो वाक्यको अर्थ हुन्छ कसैलाई बोलाऊ अथवा कोही मान्छेलाई बोलाऊ। दोस्रो वाक्यले भन्छ जो कोहीलाई बोलाऊ, जो सुकैलाई बोलाऊ। केही आपत पर्यो र तपाईले कसैलाई भन्नुहुन्छ कसैलाई बोलाऊ त? अंग्रेजीमा call someone। कसलाई बोलाउने, रामलाई, श्यामलाई कि कसलाई भनेर त्यो मान्छेले सोध्छ र तपाई भन्नुहुन्छ जो सुकैलाई बोलाऊ, जो भए पनि बोलाऊ। यस अर्थमा अंग्रेजीमा भन्नुपर्दा call anyone। अब यो हेर्नुहोस्। keep it somewhere, keep it anywhere। पहिलो वाक्यमा छ somewhere, दोस्रो वाक्यमा छ anywhere। somewhere को अर्थ हो कहीं अथवा कुनै ठाउँमा। anywhere को अर्थ हो जहाँ भए पनि, जहाँ कहीं। ल म एउटा उदाहरण दिएर सम्झाउँछु है। तपाईले यो साँचो कहीं राख त भनेर कसैलाई भन्नु पर्यो भने पहिलो वाक्य भन्नुहुन्छ कहीं, कतै वा कुनै ठाउँमा राख। keep it somewhere। अब त्यो मान्छेले भन्छ कतै राख्नु त भन्नुभयो, तर कहाँ राखौं? टेबलमाथि राखौं कि खाटमा राखौं कि कहाँ राखौं? र तपाई भन्नुहुन्छ जहाँ भए पनि राख न। अंग्रेजीमा भन्नुपर्दा दोस्रो वाक्य keep it anywhere। अब यो हेर्नुहोस्। somehow र anyhow यी दुवैको अर्थ सिकिसक्नु भएको छ तपाईले। वाक्य पढेर सुनाउँछु है त। पहिलो वाक्य do it somehow, दोस्रो वाक्य do it anyhow। यिनीहरूको अर्थमा फरक के छ भन्नुहोस् त। ल यसको लागि पनि म एउटा परिस्थितिको सृजना गर्छु है त। तपाईले कसैलाई काम सुम्पिएर भन्नुभयो यो काम गर त। उसले सोध्यो कसरी गरौं? तपाईले भन्नुभयो do it somehow, कुनै तरिकाले गर, एउटा तरिका अपनाऊ र गर। तपाईले पहिलो वाक्य प्रयोग गर्नुभयो। उसले फेरि सोध्छ होइन मलाई त आउँदैन, कसरी गर्ने? यसरी गर्ने कि त्यसरी गर्ने कि कसरी गर्ने? र तपाई अलि झर्किँदै भन्नुहुन्छ do it anyhow, जसरी भए पनि गर। अब तपाईले मैले जसरी भए पनि अंग्रेजी सिक्नु छ भन्नु पर्यो भने के भन्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् त।